नमस्कार। मधुबन गोधुलीको साथी साहित्यिक परिवारको पृथक प्रस्तुति मधुबन साँझमा म यहाँहरूकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु। आज पनि गजल विशेष हुँदै गरिरहेको अवस्थामा हामीले पृथक प्रयासको रूपमा आज विशेष प्रस्तुतिका साथ कविता लिएर आएका छौँ। हामीसँग हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, यहाँहरूकै चिर परिचित व्यक्तित्वज्यूहरू। पक्कै पनि म उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि म हजुरहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हजुरहरूको साथ सहयोग र सद्भावले नै मधुबन आज यहाँसम्म छ। यहाँहरूको हौसला, यहाँहरूको लाइक, यहाँहरूको प्रतिक्रिया, यहाँहरूको शेयरले पक्कै पनि हाम्रा अतिथिज्यूहरूका मिठा उत्कृष्ट रचनाहरू हजुरहरूको आफन्तसम्म पुग्न मद्दत पुग्नेछ। पक्कै पनि यहाँले गरिराख्नु भएको छ, गरिराख्नुहुनेछ। म यति बेला यहाँले हाम्रो ब्यानरहरूमा पनि देखिसक्नु भएको छ, आतुर हुनुहुन्छ कहिले आउँदै हुनुहुन्छ हाम्रा अतिथिज्यूहरू भनेर पर्खिराख्नु भएको छ। आज विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ हाम्रोमा, आज यहाँहरूकै चिर परिचित व्यक्तित्वज्यूहरू। पक्कै पनि नौलो नाम होइन असीम सागर। उहाँलाई यस कार्यक्रममा ल्याउन पाउँदा म निकै खुसी महसुस गरेको छु। सन्धि खर्क अर्घाखाँचीमा जन्मनु भएका असीम सागरज्यूको धेरैलाई थाहा नहोला, उहाँ साहित्यिक नामबाट परिचित हुनुहुन्छ। उहाँको वास्तविक नाम फतेमान श्रेष्ठज्यू। उहाँको आज मैले पनि भर्खर उहाँको नाम जान्ने अवसर पाएको छु। यसै कार्यक्रमकै दौरानमा खुसी महसुस भएको छ। उहाँ यति बेला काठमाडौँमा हुनुहुन्छ, धेरै कृतिहरू निकालिसक्नु भएको छ। उहाँ कवि मात्र नभइकन गजलकार पनि हुनुहुन्छ। उहाँको कृति जुन पोखिएको रात गजल संग्रह हामीले पाइसकेका छौँ भने अस्तित्वका आवाजहरू पनि हामीले पढिसकेका छौँ। कविता संग्रह भर्खरै मात्र हजुरहरू सामु ल्याउनु भएको छ। उहाँलाई अनगिन्ती शुभकामना दिन चाहन्छु म। को शुभकामना पक्कै पनि मधुबनको तर्फबाट। शब्दहरूको सुरुवात क पक्कै पनि आफैमा महत्त्वपूर्ण छ। उहाँले कलाई रोज्नु भयो, धेरै खुसी पनि लाग्यो। यस्तो कहाँबाट जुराउनु भयो, पक्कै हामी भलाकुसारी गर्नेछौँ यस बसाइमा भने उहाँको धेरै कृतिहरू पनि का साथसाथै पुरस्कारहरू पनि उहाँले प्राप्त गर्नुभएको छ। जोगमाया चापागाई गजल पुरस्कार उहाँले पाइसक्नु भएको छ भने खडानन्द मनमाया स्मृति पुरस्कार पनि उहाँलाई प्रदान गरिएको थियो। मानशोभा प्रतिभा पुरस्कार उहाँले लिनुभएको छ भने भाव तरङ्ग साहित्य सम्मान नामथाङ सिक्किमले पनि उहाँलाई सम्मान गरेको छ। बसी बियालो साहित्य सम्मान कालिम्पोङले पनि उहाँलाई सम्मान गरेको थियो भने राष्ट्रिय कविता प्रतियोगितामा प्रथम धरानमा भएको थियो, उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो भने राष्ट्रिय कविता प्रतियोगिता राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा उहाँले तृतीय पुरस्कार पनि जित्नु भएको थियो कविताबाट। उहाँ निकै सशक्त र अग्रज हुनुहुन्छ। उहाँलाई स्वागत गर्न पाउँदा खुसी महसुस गरेको छु। स्वागत छ असीम दाइ यहाँलाई कार्यक्रममा। धन्यवाद। यहाँले यो हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म पुनः मेरा आत्मीय भन्न चाहे, मेरा अग्रज पनि हुनुहुन्छ, कवि सबैका प्रिय मन रोशन परियार। यो पक्कै नौलो नाम होइन। रोशन भन्ने बित्तिकै अहिले कविता र साहित्य बुझ्नेहरूको लागि एकदमै प्रिय नाम हो। निकै प्यारो हुनुहुन्छ उहाँ। उहाँका शब्दहरू नै धेरै मिठास छन्। उहाँको सियोको दूरबीन हामीले पढिसकेका छौँ, धेरैले पढिसक्नु भएको छ। एकदमै त्यसमा पक्कै पनि यहाँहरूले त्यसको मिठास लिइसक्नु भएको छ। धनकुटामा जन्मनु भएका कविज्यू सियोको दूरबीनसँगै धेरै प्रिय कविहरू उहाँले हामीलाई दिइसक्नु भएको छ। सिक्का र नोट भर्खर मात्रै मैले देखेको थिएँ। सायद साहित्य दुनियाँमा, यो सोसल दुनियाँमा यति धेरै कविता शेयर भएको पहिलो हुनुपर्छ नेपालको जस्तो लाग्छ मलाई। लगभग 1000 भन्दा बढी चाहिँ शेयर यो कविताले पार गरिसकेको छ। कति प्रिय छ उहाँका शब्दहरू, यहीँबाट अनुमान लगाउन सकिन्छ। भने त शब्द नै पक्कै पनि आत्मीयता छ
उहाँले दिइसक्नु भएको छ भने दमाईले धेरै सबैको मन जितिसकेको छ। रातो बालक म स्वास्नीको त पुरै नगरौँ, पक्कै पनि घर घरमा पुगेको छ म स्वास्नी। स्वागत छ रोशन सर हजुरलाई। हस्, धन्यवाद सर, एकदम धन्यवाद। नमस्कार सबैमा। धन्यवाद। त्यस्तै हामीसँग मेरो निमन्त्रणालाई स्वीकार गरेर आजको यस बसाइलाई सार्थक तुल्याउनको लागि यहाँ उपस्थित हुनुहुन्छ प्रिय कविमान प्रज्वल अधिकारी। ऊ उड्दा दुखेको छ मन, ऊ उड्दा दुखेको छ मन, ऊ उड्दा हाँसेको छ मन, ऊ उड्दा दुखेको छ मन, ऊ उड्दा हाँसेको छ मन। आइफोन पठाइदिउँला भनेको छ, आशा छ। आइफोन पठाइदिउँला भनेको छ, आशा छ। अब नेपाल कहिले आउन भनेको छ, निराशा छ। अब नेपाल कहिले आउन भनेको छ, निराशा छ। लप्जुङ दुरा डाँडामा जन्मनु भएका प्रज्वलजी यति बेला काठमाडौँ कीर्तिपुरमा रहनु भएको छ भने उहाँले साहित्यलाई कहाँ कसरी अगाडि लान सकिन्छ, साहित्यमा नै आफ्नो खुसी खोज्नको लागि उहाँले सङ्कल्प प्रस्तुत गरिसक्नु भएको छ। भर्खरै मात्र राष्ट्रिय प्रज्ञा प्रतिष्ठानबाट भएको सम्पन्न भएको गजल कविता राष्ट्रिय कविता महोत्सवमा उहाँको कविता सङ्कल्पले दोस्रो स्थान हासिल गरेको थियो। उहाँलाई धेरै धेरै शुभकामना छ। प्रज्वल सर स्वागत छ, यो निमन्त्रणालाई स्वीकारिदिनु भयो। हस्, धन्यवाद सर, धेरै धेरै आभारी छु। अग्रज दाईहरूसँग उभिन पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। धन्यवाद। पक्कै पनि आज हामीले हाम्रा चिर परिचित हुनुहुन्थ्यो र पनि मैले यहाँलाई अझै चिनाउने प्रयास गरेँ यस कार्यक्रममा। हजुरहरू कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै यहाँहरूले यस कार्यक्रमलाई सेयर लाइक गर्न नभुल्नुहोला। म यहाँहरूको साथको अपेक्षा गरेको छु। हाम्रो कार्यक्रमको फर्म्याट यहाँहरूलाई अवगत छँदैछ। पक्कै पनि हामी त्यही रूपले नै अगाडि बढ्दै जानेछौँ। यति बेला म आफ्नो पहिलो चरणको एकवटा कविताको लागि म यहाँ निम्त्याउन चाहन्छु प्रिय कविमान असीम सागर सरलाई। यहाँहरू सबैलाई फेरि पनि अभिवादन। उपस्थित यहाँ सुन्नुहुने सबैलाई म सोझै कवितामा जान्छु। यो अवसरका लागि धन्यवाद। अहिले समयका दरिला युवा पुस्ता यो प्रज्वल अधिकारी र रोशन माझ सँगै उभिन पाउँदा मलाई पनि एकदम गौरव लागेको छ। मेरो कविताको शीर्षक छ, मैले पहिलो कविता सुनाउने गाउँको मानचित्र सुनाउँछु। मैले कविताको शीर्षक छ गाउँको मानचित्र। आफ्नै पाखो बारीमा हलो जोतेर म स्वाभिमानले बाँच्न खोजेँ, तिनीहरूले मलाई होच्याएर हली भने। आफ्नै पाखो बारीमा हलो जोतेर म स्वाभिमानले बाँच्न खोजेँ, तिनीहरूले मलाई होच्याएर हली भने। पहाडका उकाली ओह्रालीहरूमा भारी बोकेर म इमानले बाँच्न खोजेँ, तिनीहरूले मलाई हेपेर ढाक्रे भने। यसरी ब्रान्डेड जुत्ताले कुल्चिएर चुडेको म थोत्रो पुरानो चप्पल सहर छिरे। यसरी ब्रान्डेड जुत्ताले कुल्चिएर चुडेको म थोत्रो पुरानो चप्पल सहर छिरे। सहर छिरेपछि लाग्यो गाउँमा त बरु धुलो बनेर एकछिन भए पनि किसानको लुगामा टाँसिन पाउँथे, तर सहरमा त कसैको जुत्ताको सोलमा टाँसिन पनि जुत्ताकै टेकाइ सहनु पर्दो रहेछ। बाजले चिललाई लखेट्नु, चिलले पन्छीलाई खेद्नु र पन्छीले ससाना किरा फट्याङ्ग्रा खानु। सायद प्रकृतिकै नियम रहेछ सम्झे र सडक किनारमा नाङ्लो पसल खोले, तिनीहरूले मलाई नाङ्ले भन्दै लखेट्न थाले। ठेला गाडामा सब्जी बेचे, तिनीहरूले मेरो ठेला पल्टाइदिए र मलाई पाखे भन्दै विस्थापित गराए। अब म कुन देशको शरणमा जाउँ,
कुन देशको शरणमा जाउँ अब म, कहाँ सजाउ यो मेरो नागरिकता। यसरी गाउँमा तिर्खा बाँड्दै हिँड्ने खोला एक दिन नदीमा हाम फाल्यो र बग्दै बग्दै समुद्र पुगेर बेपत्ता भयो। अचेल मेरो गाउँ तिनै बेपत्ता खोलाहरूको पर्खाइमा टुहुरो बालक झै झोक्राएर बसेको छ। धन्यवाद। आहा, कति मिठो। पक्कै पनि यहाँहरूको शब्दले माटो बोलेको छ, देश बोलेको छ, पक्कै सबैको आवाज बनेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। पहिलो चरणको पहिलो प्रस्तुतिको रूपमा असीम सरले आफ्नो पहिलो कविता प्रस्तुत गर्नुभयो। यहाँलाई कस्तो लागेको छ? पक्कै पनि प्रतिक्रियामा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ आफ्ना प्रतिक्रियाहरू। हामीले वाचन अहिले प्रत्यक्ष यहाँहरूको प्रतिक्रियालाई समेट्न नसके पनि सम्बोधन पक्कै गर्नेछौँ। म यति बेला सबैका प्रिय कविमान रोशन सरलाई आफ्नो पहिलो चरणको एउटा गजलको कविताको लागि अनुरोध गरेँ। गजल भनिरहेको बानी भएर गजल बीच बीचमा छिरेको छ, माफी चाहन्छु। कविता विशेष कार्यक्रम हो आज। रोशन सरको आवाज रहनेछ। हजुर, मलाई सुनिराख्नु भएको छ? हजुर सर, सुनिएको छ। हस्, धन्यवाद यहाँलाई, साथै मधुवन गोधुलीको साथी यो कार्यक्रमलाई पनि विशेष धन्यवाद छ यो अवसरको लागि। धेरै पछि जुम्मा आउने अवसर पाइयो। असीम गुरु बहुत चाहिँ भव्य कविता सुनाउनु भयो। हुन त यो तपाईँको मास्टरपिस नै कविता हो, तर धेरै राम्रो कविता सुनाउनु भयो, यसका लागि यहाँलाई धन्यवाद। अब सरस्वती म कवितामै जान्छु। पुरानै कविता हो भनेर चाहिँ भन्छु। मैले यतिखेर एउटा कविता गर्व गरोस् भन्ने शीर्षकमा सुनाउँछु। कविताको शीर्षक रह्यो गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस् र भनोस् आभार छ आँखा कैद मुक्त गरिदियो। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खित्काले पनि गर्व गरोस्। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खित्काले पनि गर्व गरोस् र भनोस् धन्यवाद छ ओठ पिञ्जडाको ढोका खोलिदियो। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस्। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस् र भनोस् नमन छ मन प्रेमलाई पूजा गरिदियो। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस् र भनोस् बधाई छ बाटो सपनाहरू आजाद गरिदियो। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस् र भनोस् बधाई छ बाटो सपनाहरू आजाद गरिदियो। सुत्नु त यसरी सुत्नु जस्तो कि निद्राले पनि गर्व गरोस्। सुत्नु त यसरी सुत्नु जस्तो कि निद्राले पनि गर्व गरोस् र भनोस् शाबाश छ सास मृत्युको आभास गराइदियो। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस्। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस् र भनोस् नमस्कार छ नाम आफ्नो लायक सम्झिदियो। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस्।
हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस् र भनोस्, सलाम छ साथी, एक्लै पनि काफी थियो, दुनियाँलाई पछि पारी छाड्यो। भर पर्नु त उसैको पर्नु, विश्वास गर्नु त उसैको गर्नु। भर पर्नु त उसैको पर्नु, विश्वास गर्नु त उसैको गर्नु, जस्तो कि युगले पनि गर्व गरोस् र भनोस्। एउटा महान मान्छे जसले असल बन्नका लागि सोच बदल्यो, सिद्धान्त होइन। जसले असल बन्नका लागि सोच बदल्यो, सिद्धान्त होइन। जसरी पिपलले पात बदल्छ, जरा होइन। घामले दिशा बदल्छ, आकाश होइन। धन्यवाद। घामले दिशा बदल्छ, आकाश होइन, साथले पनि गर्व गरोस्। कति मिठा शब्दहरू थिए रहेछन् सर। अब हजुरको यो शब्दलाई मैले यहाँ व्याख्या गरिरहनु पर्दैन। धेरै प्रतिक्रियाहरू आइराखेका छन्। हजुरको कविता निकै मर्मस्पर्शी हुने गर्छ, छुने गर्छ, सबैको मन प्यारो हुने गर्छ। धेरै धेरै धन्यवाद हजुरलाई। पहिलो चरणको हामीले पहिलो गजल धेरैचोटि मैले भनिसकेँ, पहिलो कविता हामीले सुन्यौं। अब म यहाँ निम्त्याउन चाहन्छु प्रिय कविमन प्रज्वल अधिकारी सरलाई आफ्नो पहिलो कविताको लागि। धन्यवाद गणेश सर। मधुबन गोदुलीको साथी लगायत अहिले हामीलाई विश्वभरबाट चाहिँ लाइभ हेरिरहनु भएका तपाईहरु सम्पूर्णमा हार्दिक नमस्कार र आदरणीय दाइहरुलाई साथमा राखेर म मेरो पहिलो कविता चाहिँ सुरु गर्छु। मेरो कविताको शीर्षक हो परदेशबाट। प्रिया प्रिया यो चिठी पढ्दै गर्दा बाआमा र परिवारसँगै एक मुट्ठी माटो ससम्मान आफू अगाडि राख्नु र पढ्नु। प्रिया यो चिठी पढ्दै गर्दा बाआमा र परिवारसँगै एक मुट्ठी माटो ससम्मान आफू अगाडि राख्नु र पढ्नु। यो चिठी पढ्दै गर्दा यो नसोच्नु कि तिम्रो माया नलागेर सम्झिन तिमीलाई। यो चिठी सुन्दै गर्दा बाआमाले पनि नभन्नु होला कि ऋण तिर्ने कुरा कहीं कतै गरेन छोराले। नभन है भाइ एउटा आइफोन पठाइदे है भनेको भएर बिर्सियो दाइले। कति नसोच्नु है बहिनी मलाई स्कुल पठाउन खर्च लाग्छ भनेर सम्झेन दाइले। आज देशको औधी याद आयो र यो चिठी भरि देश सम्झिन मन लाग्यो। आमाले निस्कने बेला आँगनको सयपत्री चुडेर लगाइदिँदा कति सोचिन म विदेशिँदा मेरो देश कति पटक चुडियो होला। दहीसँगै मुछेर टाँस्दै गर्दा अक्षता आमाले मैले अलिकति पनि हेक्का राखिन कि पाएको भए मेरो देशले मलाई कति दह्रो गरी छातीमा टाँस्थ्यो होला। बाबाले हलो फ्यात्त फालेर भुइँमा मेरो शिरमा हात राख्न आउँदा मैले किन सोचिन म नहुँदा कतै मेरो देशको स्वाभिमान पनि त्यही हलो जसरी फत्र्याक्क त झरेन। आज देशको औधी याद आयो आमा। आज देशको औधी याद आयो आमा। जति रिसाएर बजारे पनि कोदालो उब्जाउँथ्यो हरियो जिन्दगी। मन नलागी बगाए पनि पसिना सिन्चित हुन्थ्यो भरोसाको बारी। निकै हुँदैन जस्ता हजार चोटहरुमा माटोको मलम हुन्थ्यो, माटोकै काम्रो हुन्थ्यो। माटोले नै हेरचाह गर्थ्यो र निर्धक्क उभिन्थे गोडाहरू माटोमाथि। बर्खाभरि जोतिएको तिल्के गोरु जति उफ्रिएर भागे पनि मङ्सिर पछिको फाँटमा कति नपिठै भाइ सम्झिनु फर्केर आयो भने तिम्रो दाई फाल हाल्नेछ देशको छातीमाथि तिल्के गोरु जसरी नै।
कहिलेकाहीँ बिच्किएर दुध नदिन सक्छ माली गाईले। कति नपिट्नु है बा, त्यहाँ गाईलाई पिट्दा यहाँ मेरो ढाडमा सुम्ला पर्छ। उकालो चढ्दा देउराली भइदिन्थ्यो देश, उकालो चढ्दा देउराली भइदिन्थ्यो देश, ओह्रालो झर्दा भन्ज्याङ बनिदिन्थ्यो देश, भारी बोकेर आउँदा चौतारी बनिदिन्थ्यो देश, थाकेर प्यासी बन्दा धारा भइदिन्थ्यो देश। देश भनेको त सर्वस्व रहेछ, देश भनेको त सर्वस्व रहेछ। आजभोलि आउने बेला ल्याएको एक मुठी माटो सुङ्छु र पाउँछु। आमाको पटुकीको बास्ना, बाबाको टोपीको बास्ना, त्यही माटो फिजाएर हत्केलामा कान्छी औँलाले देश बनाउँछु र एकैछिन लाडिन्छु देशको मानचित्रभित्र। आज देशको औधी याद आयो बा, शिशिर याममा शीतै ओढेर सुते पनि न्यानो हुन्थ्यो। घामको टीका लगाए पनि नियतिको निधारमा कति पोल्दैनथ्यो। आगो बोकेर हिँडे पनि दुखी छातीमा न जल्थ्यो मुटु न त खरानी नै हुन्थ्यो मन। पसिनाको नदीले जति काट्थ्यो जिन्दगीको बारी, उति नै मलिलो हुन्थ्यो खुसीको बगैँचा। सुख पाउन देश सराप्दै कटेपछि यो सीमा, मनको कुनाबाट पीडाका बचेराहरू कोरलिएका र उडेका तलह भनेर आशाको फाँटमाथि। प्रिया प्रिया परिवार सम्झिँदा धेरै पटक देश सम्झिन भुलेछु। यसपालि यस्तै भयो र पढिसकेपछि त्यही माटोमा तुलसी रोपिदिनु। सर्यो भने तुलसी सम्झिनु तिम्रो खसमसँग रिसाएको रहेनछ देश। यही खुसीमा लगाउनु सिउँदो रातै हुने गरी सिन्दुर र भनिदिनु माटो छोएर ऊ मेरो सिउँदोमा बाँचेको छ। धन्यवाद। वाह यार, क्या सुनाइदिए यार कविता। निकै छोयो प्रज्वल सर, वास्तवमै परदेशबाट यथार्थ थियो। यसमा व्याख्या गर्ने शब्द नै पाइनँ मैले। अझ भन्नुपर्दा म पनि एउटा पात्र हुँ त्यो भित्रको। पक्कै पनि देश भनेको सर्वस्व हो प्रज्वल सर, पक्कै सर्वस्व हो। कति पटक परिवार सम्झिँदा देशलाई सम्झिन भ्याइन, कामको बाध्यता त्यसमा मजबुरी रहन्छ। पक्कै पनि अचम्मै मिठो गजल कविता सुन्यौं हामीले। धेरै धेरै धन्यवाद प्रज्वल सर। हामीले यति बेला कविताको आजको विशेष कार्यक्रमको पहिलो चरण पार गरेका छौं। हाम्रा 3 कविमनहरूबाट एक-एकवटा कविता हामीले सुन्यौं। यहाँहरूलाई कस्तो लागेको छ आजको यस बसाइ? कस्तो हुँदैछ? हजुरहरू कहाँबाट हुनुहुन्छ? पक्कै पनि यहाँ प्रतिक्रिया पाउनेछु। यहाँ धेरै साथीहरूको प्रतिक्रिया देखिराखेको छु, समेट्न मैले सक्दिनँ। यति बेला हामी कविता बोल्नेछौँ, कविता सुन्नेछौँ। हामी आज धेरै सुन्नेछौँ, थोरै बोल्नेछौँ। म दोस्रो चरणमा ढिला नगरिकन प्रवेश गर्न चाहन्छु। हामीले दोस्रो चरणमा 2-2वटा कविता सुन्ने यहाँ प्रतिबद्धता पनि पहिलाका कार्यक्रमहरूमा जाहेर गरेका थियौँ। मैले पनि मेरा कविमनज्यूहरूलाई, अतिथिज्यूहरूलाई अनुरोध गर्छु। अब यस दोस्रो चरणको आफ्नो 2वटा कविताको लागि म यहाँ निम्त्याउन चाहन्छु कविमन असीम सागर सरलाई। म्युट छ। फेरि पनि धन्यवाद। म सोझै कवितामा गएँ। हजुर। कविताको शीर्षक छ चक्र। चक्र कुनै दिन म गरौला थिएँ, सयौं कमिला मिलेर आफ्नो लागि आहारा बनाए। कुनै दिन म गरौला थिएँ, सयौं कमिला मिलेर आफ्नो लागि आहारा बनाए।
त्यसपछि म कमिला भए, निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाए। त्यसपछि म चरा भए, तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए। त्यसपछि म बाज भए र वर्षौंदेखि चराहरूको शिकार गर्दै आइरहेको म तानाशाही बाज खै कति बेला झरेछन्। मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि सिमी र फर्सीको पात खाँदै हिँड्ने म झुसिल किरा भएँ। जुन दिनदेखि म झुसिल किरा भएँ, त्यही दिनदेखि मेरो शिकार कम भएको छ। लाग्छ कुरूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुनु रहेछ। दामी। एक दिन कहिल्यै घाम नछिर्ने कन्तुरले खोपुल्टा परेको गुफा जस्तो मेरो पेटलाई भन्यो, उन्न त झिगा र लामखुट्टे पनि उठ्छन्, चरा भएर उड्नु पो उड्नु। माया त माटोले जरालाई पनि गर्छ, शहीदले देशलाई गर्ने माया पो माया। अँध्यारोमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ, जसले मलाई झुसिल किरा मात्रै भएर बस्न दिएन। विकृतिका सारा झुसहरू उखेलिए, समयले पकेटा हालिदियो, अनि म झुसिल किराबाट पुतेली भएँ र रमाइरहेछु यो देशको फुलबारीमा। यदि कतै शहीद भएर दुई थोपा हाँस्य खुसाएछु भने अब मेरा लागि सारा फुलहरू हुनेछन्, सिङ्गो बगैँचाहरू हुनेछ। धन्यवाद। कति मिठो कविता सुन्यौँ हामीले। हजुरलाई दोस्रो कविताको लागि पनि अनुरोध गरे यहाँ सर। बहुत मिठो। धन्यवाद। दोस्रो कविता मैले यहाँ पानी सुनाउँछु। मैले नयाँ कविता तयार गरेको थिएँ, तर मोबाइल अहिले ब्याट्रीले स्विच अफ भयो, मैले हेर्न पाइनँ। पानी। न कहिल्यै उसको अस्तित्व हराउँछ, न कहिल्यै उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छौ, बग्न नपाए बगाउँछ उसले। न कहिल्यै उसको अस्तित्व हराउँछ, न कहिल्यै उसको अस्तित्व हराउँछ, न कहिल्यै उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छौ, बग्न नपाए बगाउँछ उसले। ऊ जब बग्छ, हावा हुरीसँग साउती मार्दै निर्मल तरङ्ग भएर निसङ्कोच बग्छ। किनारसँग पिरती गाँच्दै अनियन्त्रित छाल भएर खुसीले उफ्रदै बग्छ। पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछ्यौरी चाहिँ झरना भएर आदिम गीत उछल्दै बग्छ। ऊ जहाँ बग्छ निरन्तर बग्छ, बग्नु उसको स्वभाव हो। ऊ भएको देखेर त मान्छे बग्न जानेको छ। उसले जब बगाउँछ, भेटे जति र सके जति झिटी झाम्टी सबै ग्वाम्लङ अङ्गालो मार्छ र मुहाई खाँदै बगाउँछ। घर बगाउँछ भन्दैन बिचरा यो गरिबहरूको झोपडी हो। मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ। उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ। ऊ जहाँ उभिन्छ निष्कपट, निष्पाप, निष्कलङ्क, छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य चन्द्र र ताराहरू च्याप्प समातेर स्वयं आकाश भएर उभिन्छ। पानी त हो, चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कच्याक कुचुक पार्छ, भत्काउँछ, बिगार्छ। धेरै धेरै धन्यवाद असिम दाई। हजुरको दोस्रो चरणको हामीले दुईवटा कविता सुन्यौं, दुवै निकै शक्तिशाली कविता थिए। पक्कै होचिला कविताहरू हामीले सुन्ने अवसर प्राप्त गर्यौं। यहाँ धेरै साथीहरूले प्रतिक्रिया दिइराख्नु भएको छ हजुरको कविता प्रति। पक्कै यहाँले कार्यक्रम सकेपछि यहाँले हेर्नुहुनेछ यहाँको प्रतिक्रिया पनि। धेरै धेरै धन्यवाद हजुरलाई।
मैले दोस्रो चरणमा रोशन सरलाई निम्त्याउनु भन्दा अगाडि थोरै मैले उहाँको शब्द चोर्न मन लाग्यो, निकै मन परेको शब्दहरू। तैँले हरेक दिन माया गर्छु गर्छु भनिस्, तैँले हरेक दिन माया गर्छु गर्छु भनिस्, त बिना बाँच्नै सक्दिन भनिस्, आखिरीमा छोडेर गइस्। तैँले हरेक दिन माया गर्छु गर्छु भनिस्, त बिना बाँच्नै सक्दिन भनिस्, आखिरीमा छोडेर गइस्। मैले अन्तिम सास लिँदासम्म पनि बिर्सनै सकिन तँलाई। मैले अन्तिम सास लिँदासम्म पनि बिर्सनै सकिन तँलाई। आज म सोध्छु कहाँ छेस, के गर्दैछेस, सन्चै छेस, खुसी छेस, कहाँ छेस, के गर्दैछेस, सन्चै छेस, खुसी छेस। सर, हजुरको आवाज यसपछि। धन्यवाद। कस्तो मिठो तरिकाले वाचन गरिदिनु भयो। मलाई त यही कविता पढौँ पढौँ लाग्यो यार अब त। प्रज्वलजी यार त्यो कविता यहीँबाट मैले सार्वजनिक रूपमै तपाईँलाई भने इनबक्समा पाऊँ प्लिज। असिम गुरुका कविता त के भन्नु, अब त्यो कविताको कुरै नगरौँ। पानी कविता मसँग सेभ नै छ। राम्रा राम्रा कविता सुनियो। यो सरलाई म फेरि पनि सदुपयोग गर्दै अहिले जहाँबाट जसले हेर्दै हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, अग्रज हुनुहुन्छ, समकालीन हुनुहुन्छ या अनुज उस्ता जो हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट नमन गर्दछु, एकमुष्ट नमस्कार छ। यो जाडोको समय छ, तातो न्यानो बनेर हामीलाई सुनिदिइरहनु भएको छ। विशेषतः आफ्नो टाइम दिनुभएको छ, आफ्नो समय खर्च गर्नुभएको छ। यहाँहरूको समयको हामी ऋणी छौँ है। हाम्रा लागि दिनुभएको समय हामी ऋणी छौँ। त्यो ऋणी हुँदै उहाँहरूको समयको एकदम उच्च कदर गर्दै म सरले नै वाचन गर्नुभएको त कविता सुनाउँछु। मलाई मन पर्यो, उहाँले वाचन गरिदिनु भएपछि मलाई सुनाउन लाग्यो। होइन, निकै मन परेको कविता। मैले उहाँ मन परेर टिपेर थोरै हजुरलाई यहीँ हजुरकै अगाडि हजुरको शब्द वाचन गरेँ। एकदम मिठो तरिकाले वाचन गरिदिनु भयो, मन पराइदिनु भयो, धन्यवाद छ। म त्यही कविता पढ्छु। सामान्य कविता हो, त शीर्षकमा मैले पढेँ कविता है। हो तँलाई माया गर्दिन म, हो तँलाई माया गर्दिन म, गर्दै गर्दिन। बिहानीको भाले बाँच्नु भन्दा पहिले सिरान मुनिबाट मलाई बिउ लाउँछिस्। उठ्ने बेला भएन, कति अबेरसम्म सुतेको, छिटो उठ भनेर उठाउँछिस्। आज भोलि सिरानमा केही छैन, कोही छैन, तैपनि सिरान मुनि हात छिराउँछु म। किन यस्तो लत लगाइदिस् मलाई, किन यस्तो आदत बसाइदिस् मलाई। खाना खाइस् कि छैन, आज किन ढिलो, भोक लागेन, आज के गर्छस्, कहाँ जान्छस्। थाहा छ तैँले उति टाढाबाट खाना पठाउन सक्दिन, थाहा छ तैँले उति टाढाबाट खाना पठाउन सक्दिनस्। फेरि किन यसरी सोध्छस् हरेक दिन मेरो भोक तिर्खा, फेरि किन यसरी खोज्छस् हरेक दिन मेरो दिनचर्या। औषधि खा, खान नहुने चिज नखा, तातो पानी पी, राम्रो डाक्टरसँग गएर जचा, आफ्नो ख्याल गराई। तैँले निको पार्ने होइन मलाई, त झाँक्री पनि होइनस्, धामी पनि होइनस्, डाक्टर पनि होइनस्, वैद्य पनि होइनस्। के का लागि मेरो निरोगिता चाहन्छस्, के का लागि मेरो सकुशलता चाहन्छस्। तैँले हरेक दिन
माया गर्छु भनिस् त बिना बाँच्नै सक्दिन भनी आखिरमा छोडेर गए। मैले अन्तिम सास लिँदासम्म पनि बिर्सनै सकिन तँलाई। आज म सोध्छु कहाँ छेस, के गर्दैछेस, सन्चै छेस, खुसी छेस? आजबाट त सम्झिन पनि पाउँदिन मैले तँलाई। आजबाट त सम्झिन पनि पाउँदिन मैले तँलाई। हेर्न हतारिँदैछन् मलामीहरू मलाई चितामा छोडेर घर फर्किन। ए साँच्ची तँ किन मलाम नआए कि? धन्यवाद, सके पनि। छोयो सर, यहाँ मैले प्रतिक्रियाहरू देखिराखेको छु। हामी सबै यसैमा झुम्यौँ, हामी हरायौँ। रोशन सरको आवाजसँग, रोशन सरको शब्दसँग हामी हरायौँ भन्ने प्रतिक्रियाहरू मैले देखिराखेको छु। धेरै मन परेको कविता त पक्कै सबैको घर घरसँग मेल खान्छ यो कविताले। मजा आयो सुन्न। हामी अर्को पनि सुन्नेछौँ रोशन सर हजुरको। हवस्, उहाँहरूलाई एकमुष्ट मेरो धन्यवाद छ कविता सुनिदिनु भयो। फेरि अबको बसाइमा मैले अर्को एउटा कविता पढ्छु। साथीहरूले धेरै मन पराइदिनु भयो, साथ दिनुभयो, त्यसका लागि पनि धन्यवाद भन्दै म उही सिक्का र नोट कविता पढौँ। हुन्छ, धेरै प्रिय कविता त्यो सबैको। सिक्का र नोटको हुन त कवितामा पृष्ठभूमि नबताएको राम्रो भन्छन् भन्न चाहिँ, तर एक शब्द बोलिहाल्न चाहिँ के मन लाग्यो भनेदेखि सिक्का र नोट एउटा असमानता र विभेदका विरुद्धमा सिम्बोलिक सांकेतिक कविता हो। जस्तो कि कोही कोही बेला हामीलाई के महसुस हुन्छ भने, मलाई चाहिँ के महसुस हुन्छ भने सानो चिज नभइकन ठुलो हुनै सक्दैन हैन। कोही ठुलो छ भने त्यसलाई ठुलो बनाउनका लागि सानाहरूको अहम भूमिका रहन्छ। र हामी कहाँ यो प्रवृत्ति के छ भन्दाखेरि म आफै नै ठुलो भए, म भन्दा मुनिका मान्छेहरूले मलाई ठुलो बनाएका हुन् भन्ने चाहिँ सोचाइ छैन। त्यसकारणले पनि कहिलेकाहीँ दुख्छ, दुखिसकेपछि यो वास्तवमा दुखाइकै कविता हो कि जस्तो पनि लाग्छ कि। अनि त्यो त्यही कुरालाई असमानता छ, विभेद छ हैन, यसका विरुद्धमा मैले सिम्बोल गर्न खोजेको कविता हो सिक्का र नोट। सिक्का नभइकन नोटलाई नोट भन्न सजिलो छैन है, साना नभइकन ठुलालाई ठुला भन्न सजिलो छैन भन्ने हिसाबको एउटा कविता हो। माफी चाहे मैले यो कविताको बारेमा बोलेँ, मलाई माफ गर्नुहोला। म कविता सिक्का र नोट है। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। यसकारण पनि नोटहरूले नोट भइदिइरहनुपर्छ ताकि सिक्काहरूले नोट बन्ने अधुरो सपना देख्न पाइरहुन्, ताकि सिक्काहरूले आफै बेचिने धमिलो सपना देख्न पाइरहुन्। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्काहरू हरेक दिन सपना देख्छन्। सिक्काहरू हरेक दिन सपना देख्छन्, जस्तो कि एक दिन उडिरहेको रंगीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, जस्तो कि एक दिन उडिरहेको रंगीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, मेरो अगाडि के हैसियत छ तेरो, मेरो दाजुमा के औकात छ तेरो। बडो
हार्दिकताका साथ सिक्काले जवाफ दियो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, आदरणीय नोटज्यू, छिल्लिँदै हिँड्नु र छपक्क बस्नुमा केही त पक्का भिन्नता हुन्छ। कचाक कुचुक बनेर कुच्चिनु र सग्लो बनेर टल्किनुमा केही त पक्का भिन्नता हुन्छ। हलुङ्गो बनेर हावासँगै उड्नु र गरुङ्गो बनेर गोजीभित्र बस्नुमा केही त पक्का भिन्नता हुन्छ। जिउँदैमा मुर्दा जस्तो पानीमाथि तैरिनु र तैरिएर तडपिएको तमासा हेर्न पानी मुनि गइरिनुमा केही त पक्का भिन्नता हुन्छ। भिन्नता यस्तो हुन्छ कि हजुर कुनै पनि बेला च्यातिन सक्नुहुन्छ, डढेर खरानी बन्न सक्नुहुन्छ, उडेर आकाशमा बिलाउन सक्नुहुन्छ। म त मर्दा पनि शिरमा बस्छु, शरीरमा बस्छु, निधारमा टाँसिन्छु, बाटो देखाउँछु। हजुर जसका हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ। हजुर जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँचिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ। र फेरि अर्काकै हातमा पुग्दा पनि ऋण बनेर पुग्नुहुन्छ। त्यसैले हजुर लङ्गडो तानाशाह जस्तो देखिनुहुन्छ, त्यसैले हजुर निर्धो निरङ्कुश जस्तो देखिनुहुन्छ। म जसका हातमा पुग्नेछु टुट्ने छैन, फुट्ने छैन, मैलिने छैन। म जसका हातमा पुग्नेछु टुट्ने छैन, फुट्ने छैन, मैलिने छैन। बरु निर्णय गर्न गाह्रो भएको बेला माथि उफ्रनेछु र तल झर्दा निर्णायक भइसक्नेछु। र फेरि अर्काकै हातमा पुग्दा पनि भेटी बनेर पुग्नेछु, एक सिक्काको दुई पाटो भन्ने मिठो उखान बनेर पुग्नेछु। त्यसैले म आदिम कालदेखिको संस्कार जस्तो देखिनेछु, त्यसैले म फैसलाको विश्वासिलो आधार जस्तो देखिनेछु। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। हजुर घर घरमा बस्नुहुन्छ, हजुरका आफन्त नै प्राय दुश्मन हुन्छ। नभुल्नुहोला हजुर म भन्दा 1000 गुणा ठूलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। नभुल्नुहोला हजुर म भन्दा 1000 गुणा ठूलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। म हजुर भन्दा 1000 गुणा सानो छु, तर 1000 पटकमा पनि च्यात्न सक्दैनन्। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु, हजुर बैंकको बाकसमा पनि असुरक्षित हुनुहुन्छ। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो हैसियत नभएकै कारण हजुरको दबाब बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। नोटलाई नोट भन्न पनि सिक्का चाहिन्छ। धन्यवाद। दामी। यो
मैले कार्यक्रमको सुरुवातमै नै यो कविताको बारेमा बोलेको थिएँ। 2 शब्द। धेरैको मन जितेको कविता हो। लगभग 1000 भन्दा बढी शेर भएको कविता। नेपाली साहित्यको कविता विधामा यति धेरै शेर भएको सायद यो पहिलो हुनुपर्छ। धेरै धेरै धन्यवाद रोशन सर। निकै वाचन शैली पनि उस्तै शक्तिशाली थियो। हजुरको शब्दको त कुरै नगरौँ। धेरै धेरै धन्यवाद। हामीले सुन्ने अवसर पायौँ, यो एउटा भाग्य पनि हो। यहाँ हामीलाई धेरै साथीहरूले निहालिराख्नु भएको छ। हाम्रो आवाज कस्तो आइराखेको छ यहाँले प्रतिक्रियामा दिनुहोला, प्रतिक्रिया दिँदै जानुहोला। हामीले राम्रै सुनेका छौँ जस्तो लागिराखेको छ। मैले यहाँ प्रतिक्रिया पनि निहालिराखेको छु। हजुरहरूको वाचन, हजुरहरूको यो कविताको बारेमा यहाँ प्रतिक्रिया निकै मिठा आएका छन्। कवि मननज्यूहरूको हाम्रो आदरणीय हुनुहुन्छ हजुरहरू। हामी यति बेला मधुबन साँझको दोस्रो चरणमा छौँ। दोस्रो चरणको हामी अन्तिम अवस्थामा छौँ। मलाई साह्रै मन परेको र भर्खर मात्र पनि राष्ट्रिय कविता महोत्सवमा दोस्रो स्थान हासिल गरेको एउटा कविता छ, संकल्प। हाम्रो अतिथिज्यू हुनुहुन्छ प्रज्वल अधिकारीज्यूको। एक थोरै चिम्टी मैले वाचन गर्न चाहेँ, त्यसपछि उहाँले आफ्नो आवाज सुनाउनु हुनेछ। श्रमलाई बादल बनाइदिन्छु, श्रमलाई बादल बनाइदिन्छु र मेघसँग ठोक्काएर, श्रमलाई बादल बनाइदिन्छु र मेघसँग ठोक्काएर वर्षाइदिन्छु पसिनाको झरी। श्रमलाई बादल बनाइदिन्छु र मेघसँग ठोक्काएर वर्षाइदिन्छु पसिनाको झरी र भिजाइदिन्छु कलेटी परेको धरतीको ओठ, र भिजाइदिन्छु कलेटी परेको धरतीको ओठ। फजल सर, अगाडिको आवाज हजुरको रहनेछ। यही कविता सुन्ने हो। धन्यवाद। हुन्छ, यही कविता सुनाउँछु म। मलाई त यस्तो लाग्यो रोशन दाई, सबै कविता उहाँलाई नै वाचन गर्नु दिनुपर्छ। आभारी रहे सर। धन्यवाद फेरि पनि। र हामीलाई देश विदेशबाट जतिले पनि हेरिरहनु भएको छ उहाँहरूलाई हृदयदेखि नै नमन गर्दै दोस्रो चरणको मैले उहाँले नै मुखडा भन्नुभएको कविता नै वाचन गर्छु। कविताको शीर्षक हो संकल्प। श्रमलाई बादल बनाइदिन्छु र मेघसँग ठोक्काएर वर्षाइदिन्छु पसिनाको झरी र भिजाइदिन्छु कलेटी परेको धरतीको ओठ। श्रमलाई बादल बनाइदिन्छु र मेघसँग ठोक्काएर वर्षाइदिन्छु पसिनाको झरी र भिजाइदिन्छु कलेटी परेको धरतीको ओठ। निधारलाई फाँट बनाइदिन्छु र मेहनतको कलमले देखिने गरी नै लेखिदिन्छु कर्मका सुनौला अक्षरहरू। दिमागको खोपिल्टोमा विचारको बिउ छर्छु र हराभरा बनाउँछु बाँझो मगज। ओठको आँगनमा मुस्कानको फूल फुलाउँछु र खुसीको बगैँचा भएर मगमगाउँछु। हृदयको गरामा भावनाको खेती गर्छु र प्रेमको भकारीमा मायाले भरिन्छु। आँखामा देश सजाइदिन्छु, आँखामा देश सजाइदिन्छु। आँखी भौँ र परेलालाई सुरक्षा हटाइदिन्छु। बोलीलाई मन्त्र बनाइदिन्छु, हातलाई यन्त्र बनाइदिन्छु, गोडालाई यात्री बनाइदिन्छु। छातीलाई बनाएर पर्खाल, मुटु जस्तो कोमल देश जोगाउन हरदम लागि पर्छु र धड्काइरहन्छु देशको ढुकढुकी। नङ्ग्रा खियाएर उदास डाँडाहरूमा पोतिदिन्छु हरियो रङ्ग। ढाडलाई बनाइदिन्छु देशको मेरुदण्ड र मजबुत काँधले जुरुक्कै उचालेर देशको स्वाभिमान पुरा गरिदिन्छु सन्तान हुनुको अभिभारा। यो मेरो कायालाई देश बनाइदिन्छु, यो मेरो कायालाई देश बनाइदिन्छु। यति गर्दा गर्दै सकिएछ भने मेरो देह निसन्देह म माटो बनिदिन्छु। धन्यवाद, नमस्कार। वाह, बहुत हो यार, भव्य कविता।
धन्यवाद। शक्तिशाली कविता थियो। दोस्रो कविता, दोस्रो चरणको दोस्रो हजुर। कविताको शीर्षक हो तरकारीहरू। ठेलामा मग्न छन् तरकारीहरू, ठेलामा मग्न छन् तरकारीहरू, जस्तो कि अगाडि अभावको गजल महफिल र महँगीको नाच भइरहेछ र उनीहरू शानले सुनिरहेछ। च्याउहरू घुम्टो भित्र सजिएर मान्छेको औकातलाई नै व्यङ्ग्य गर्दैछन्। करेलाहरू एउटा बुलन्द कविता जस्तै तीतो यथार्थ बोकेर लडिरहेका छन्। तिमी, बोडी र कोसाहरू सङ्घर्षरत कलाकार जस्तो कसैले पहिचान गरिदिए हुन्थ्यो आशमा छन्। आलुहरू आफ्नै दैचिउरे जिन्दगी लिएर खिस्सा हाँस्दैछन्। प्याजहरू आफ्नै पत्रभित्र आँसु बोकेर बसेका छन्। फर्सीका मुन्टाहरू बैँसमै चुडिएको मृत अनुहार लिएर बसेका छन्। मुलाहरू आफ्नै जिन्दगीको तुस छोप्न झुटको सेतो खोल ओढेर बसेका छन्। लसुन र अदुवाहरू आफूलाई महँगो बनाइएको घमण्डले मानिसका नजरमा मात्रै सीमित छन्। कर्कलोहरू नेपाली जनताहरू जस्तै आफै भित्र कोक्किएर बसेका छन्। गोलभेडाहरू देशको राजनीति जस्तै अमिलिएर बसेका छन्। धनिया र पुदिनाहरू फोहोर मस्तिष्कमा पर्फ्युम हाले झैं तरकारी बजार नै सुगन्धित बनाएर बसेका छन्। र साग प्रजातिहरू डिग्री पास गरेका विद्यार्थी जस्तै कोही बिकेका छन् त कोही ओइलिएर आफैलाई सराप्दै बसेका छन्। धन्यवाद, नमस्कार। दामी, बहुत खरो कविता यार। एकदमै हामीले दुईवटा कविता सुन्यौं प्रज्वल सरका, दुईटै निकै मन परेका कविताहरू वाचन गर्नुभयो। हामीले सुन्ने अवसर पायौं। वाचन शैली पनि निकै सशक्त थियो। हाम्रो रोशन सरले भने जस्तै निकै खरो प्रस्तुति थियो। धेरै धेरै धन्यवाद। प्रिय मनहरू, हामी यति बेला मधुबन साँझमा छौं। हजुरहरूलाई कस्तो लाग्दैछ हाम्रो कार्यक्रम? कस्तो सुन्दै हुनुहुन्छ? हाम्रा अतिथिज्यूहरूका शब्दहरू कस्तो हुँदैछन्? हजुरहरूलाई पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। हामीले सम्बोधन गर्नेछौँ। हामीले समयलाई मध्यनजर गर्दै ढिलो नगरिकन मैले पहिले पनि वाचा गरेको छु, आज कम बोल्नेछु। हाम्रा कविमानहरूको कविता धेरै बोल्नेछ। हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ यति बेला। असीम सर, धेरै साथीहरूको यहाँ मैले अनुरोध प्राप्त गरेको छु। हजुरको कबाट शीर्षक कविता सुन्ने रहर धेरैलाई छ। यहाँ मैले प्रतिक्रिया पनि पाएको छु र इनबक्समा पनि मलाई अनुरोध गर्नुभएको छ। असीम सरको क सुन्ने है आज भन्नुभएको छ। के छ माहौल? त्योभन्दा पहिला मैले हजुरको एउटा छोटो एक लाइन वाचन गर्न चाहे। ईश्वरको यादमा सायद त्यसैले आमाको दुध चुस्न नछोडिन्जेल, सायद त्यसैले आमाको दुध चुस्न नछोडिन्जेल अक्सर बालकहरूको चञ्चलता पनि उनै आमाको दुध जस्तै सेतो र निश्चल हुन्छ। अक्सर बालकहरूको चञ्चलता पनि उनै आमाको दुध जस्तै सेतो र निश्चल हुन्छ। पक्कै कविहरू निश्चल हुन्छन्। आफ्नो मनको भावना पोख्ने माध्यम बनेको हुन्छ कविता। यहाँहरूले पढ्न सक्नुहुन्छ कविको मन। असीम सर, हजुरलाई सुन्नेछौँ अब दुईवटा कविता। म्युट गरौँ, म्युट छ सर, त्यसलाई अनम्युट गरौँ त। धन्यवाद। अब हामी अन्तिम चरणमा छौँ हैन त? हजुर, हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा छौँ। मैले अन्तिम चरणमा कविता सुनाउनु अघि केही दुई शब्द राख्ने दुस्साहस गरे।
प्रिय कवि भाइहरूको बुलन्द कविता सुन्न भाइहरू भविष्यका एउटा दरिला कवि भाइहरूलाई मेरो शुभकामना, माया, आशीर्वाद, भविष्यमा अझ राम्रा कविता जन्मियो शुभकामना, एउटा दाइ हुनुको नाताले शुभकामना। र यहाँ हामीलाई विश्वभरबाट सुन्नुहुने सबैलाई हार्दिक धन्यवाद, जसले हामीलाई हाम्रो लागि समय दिनुभएको छ। एउटा कुरा, हुन त म साउदी गइन, दुबई गइन, जापान गइन, तर भारत चाहिँ गएको छु। भारतमा 17 वर्ष बिताएको छु। घरको याद कस्तो हुन्छ त्यो महसुस गरेको छु। होटलमा, घरमा, चौकीदारमा त्यो पीडा, सबैको साझा पीडा एउटै हो। विदेशमा गइसकेपछि आमाको याद कति हुन्छ, छोराछोरीको याद कति हुन्छ, श्रीमतीको याद कति हुन्छ, त्यो महसुस गरेको छु। अघि भाइहरूले कविता सुनाउँदा मेरो आँखा रसिला पनि भएका थिए। त्यो मैले दृश्य नाचिरहेका थिएँ। त्यो एकदम भाइहरूलाई फेरि पनि बधाई दिन्छु। र यही पीडाहरूले नै म को हुँ भनेर मलाई एउटा प्रश्न जन्माएको थियो। र त्यही म को हुँ प्रश्नले एउटा कवि बन्ने उत्प्रेरणा, हौसला र जीवनमा यही कवि मिलेको हो। र मैले अघि तपाईँले भन्नुभएको यो कुरालाई यहाँहरूलाई सबैलाई फेरि पनि आफ्नो विदेशमा सम्मत रहनुहुने तमाम मनहरूलाई, प्रिय मनहरूलाई, विदेशमा भए पनि आफ्नो याद पीडा त छँदैछ। त्यही पनि यो कविताले एउटा हँसिलो खुसिलो एउटा आत्मविश्वास भएर बाँच्न सिक्ने एउटा प्रेरणा दियोस्। आजको यो श्रृङ्खलाले कतिको त्यो बनाउन सक्यौँ। यति भन्दै म आफ्नो अघि तपाईँले भन्नुभएको कतै हल्ला नगरिकन, कुनै साइरन नबजाइकन चुपचाप आयो भूकम्प र जोडले हल्लाएर गयो सहरका आलिशान घरहरू। पुरी अहङ्कार र द्वेष फुट्यो यसरी ऐना चाहिँ एउटा शब्द, करोडपति। तिनै भग्नावशेष घरको इटा र मुढा पन्छाएर खोजे एक एक अक्षर, भेटिएन अगाडिको एउटा मूल अक्षर क। धन्यवाद। अब यो श्रृङ्खलाको अन्तिम कविता यो त यो श्रृङ्खलाको अन्तिम नभनौँ, भाइहरू बाँकी हुनुहुन्छ, मेरो अन्तिम कविता। मैले स्वरको आवाज सुनाए। घाँटी खसखसाएको छ। बाबुले सम्झिनु भयो होला। भाउजू पेपरमा यति बेला इस्कुस र करेला बेच्दै होलिन्, म यहाँ कविता सुनाइरहेको छु। सडकको आवाज। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नु होला। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नु होला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू,
र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मजा बेच्दैछन् र हजारौं जुत्ता चप्पल र टोपीहरू सडकमा आवाजाव गर्दैछन्। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्चीको बोटले मुन्टो उठाएकै निमट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुमो उखेल्नुहुन्छ तपाईँ? खेतका गराजै पट्टी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजेले ढाड बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो 7औं तलाको भवन याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहाड र खुट्टाहरू उद्धार गरिएका छन्। धरारा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्। टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आए, कसैको हातमा कन्तुरको चापेर जमिनको लाल पूर्जा देखिन्न। यसरी भाँच्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनको कुनै अर्थ छ? कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नु होला। कृपया त्यो 7औं तलाको झ्यालबाट बाहिर नथुक्नु होला। मैले भर्खर लास जलाएर आएँ, कसैको हातमा चाबी र लाल पूर्जा थिएन। क्या बोल्नुभयो? धेरै शक्तिशाली बोल्नुभयो। असीम सरको यो कविता निकै मिठो रह्यो। यहाँलाई धेरै धेरै धन्यवाद। म पक्कै यहाँसम्म फर्कने नै छु। हामी कवितालाई नै अगाडि बढाइराखेका छौँ, कविता सुन्न नै आतुर छौँ। मैले ढिला नगरिकन यहाँ निम्त्याएँ मेरो अतिथिज्यू हुनुहुन्छ रोशन परियारज्यू, उहाँलाई उहाँको कविताको लागि। धन्यवाद सर। म त लगभग सकियो होला बसाइ भनेको त बाँकी नै रहेछ है। हामी अब यो अन्तिम चरणमा छौँ यति बेला मधुवन साँझको। ठिक छ, कविता त जति सुनाउ लाग्छ, जति सुनौ लाग्छ। अब प्रज्वलजी हाम्रो असीम गुरुका कविताहरू सुनेर कहिले अगाइँदैन। यहाँ प्रतिक्रियामा पनि त्यस्तै आइरहेछ। अझ बोनस सुन्ने भनिराख्नु भएको छ साथीहरूले। अब सोचौँला, अहिले हजुरको 2वटा सुन्नेछौँ। त्यही त, अब कविता सुन्न चाहिँ सुनौ होइन। एउटा अलिक कस्तो भनेदेखि म एउटा कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ रातो बालक। यो कविता म उहाँको नाम नलिकन के भन्छु भनेदेखि उहाँले मलाई सुनाउनु भयो। नेपालकै यस्तो एउटा ठाउँ छ जहाँनेरि चाहिँ यस्तो कुरा हुन्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो है। जहाँ चाहिँ अघोषित रेड लाइट एरिया छ, त्यहाँ चाहिँ बच्चा यसरीसम्म पुगेको थियो। हामीले रिपोर्टिङ गर्ने क्रममा यस्तरीसम्म हामीले देख्यौँ। जब त्यो एरियामा गएर एउटा बच्चाले चाहिँ तपाईँको हातभरि पैसा बोकेर चाहिँ त्यो रेड लाइट एरियाभित्र गएर चाहिँ म पैसाले सब थोक पाइन्छ अरे, म आमा किन्न आएको हुँ भनिदिएर चाहिँ त्यो बच्चाले भनेपछि
र त्यो कुरो मेरो साथीले मसम्म सुनाइसकेपछि मलाई चाहिँ छटपटी भएको हो। त्यो दिन म निदाउन नसकेको हुँ। र अहिले पनि रातो बालक कविता कच्चा नै छ, मैले यसलाई बनाउन सकिरहेको छैन। यो अझै बनाउन चाहिँ मन छ, तैपनि यो फेसबुकमा सार्वजनिक भइसकेको कविता म यहाँहरूलाई पढेर सुनाउँछु। रातो बालक। अराजक हुरीले ढोकाको आग्लो भत्काएर पस्यो। एक थान गुलाबी आइमाई गुलाबको निन्द्रा निदाइरहेकी थिए। अँध्यारोमा पड्किएको बन्दुक सायद भोको हुनुपर्छ। सन्नाटामा लतपतिएको खुकुरी सायद प्यासी हुनुपर्छ। कि त घरका भित्ताहरू रगतका बाछिटाले पोतिएको दृश्य झुटो हुनुपर्छ। होइन भने मलाई बचाउने भगवान पागल हुनुपर्छ। चुसिरहेको स्तनबाट दूध नआएपछि मैले निदाइरहेको छातीमाथि छामे। चुसिरहेको स्तनबाट दूध नआएपछि मैले निदाइरहेको छातीमाथि छामे। टाउको थिएन। म बिउजदा मसँगै उठ्ने गुलाबी आइमाईको घाँटी कसले चुडाएर ल्यायो? म बिउजदा मसँगै उठ्ने गुलाबी आइमाईको घाँटी कसले चुडाएर लग्यो? यस्तै प्रश्नहरूको जवाब खोजेर एउटा रातो बालक जुत्तामा इज्जत हुन्छ भन्नेहरूको खुट्टा समातेर पालिस दलिरहन्थ्यो, ज्याला थापिरहन्थ्यो। मैले उसकै छेउमा बसेर हरेक दिन चुरोट पिएको पनि वर्षौं भइसकेछ। आज रेड लाइट एरियामा रेड लाइटहरूको बाध्यता चपाउँदै उही रातो बालक मेरो रातो कोठाभित्र आएको छ। आज रेड लाइट एरियामा रेड लाइटहरूको बाध्यता चपाउँदै उही रातो बालक मेरो रातो कोठाभित्र आएको छ। उसकै तृप्तिका लागि नाङ्गिएर बसेकी मलाई हातमा केही रुपैयाँ थमाउँछ र मफलरले मेरो नाङ्गो शरीर ढाकिदिँदै भन्छ, म आमा किन्न आएको। धन्यवाद। सके कविता। निशब्द भए सर। पक्कै पनि त्यस्तै एउटा कविता सुनाए है। अबको पालोमा के सुनाउ भइगयो क्या कविता। नयाँ लेख्न पाएमा सुनाउन राम्रो हो नि त, गजब लाग्थ्यो। ठिक छ, तैपनि अर्को एउटा कविता सुनाउँछु। वाह कविता सुनाउँछु। निकै अगाडि लेखेको कविता। कविताको शीर्षक हो वाह। कवितै राम्रो आयो भने पनि वाह, गजलका शेर राम्रो झरे पनि वाह, राम्रो देखियो भने पनि वाह, है र? एकदम वाह शीर्षक एउटा कविता सुनाउँछु। र अहिले हामी तपाईको कविता सुनेर पनि भनिरहेछौँ वाह। वाह मनमा होस् अथवा मुखले निक्लियोस्, मुखबाट निक्लो ननिक्लोस्, सबै वाह भनिराख्नु भएको छ। यही शीर्षकमा एउटा कविता पढ्छु। यो प्रेमिल कविता नै हो भन्छु। प्रेमिल कवितामा प्राय मेरा कविताहरू वियोगान्त हुन्छन्। यो मलाई लागिरहेको आरोप हो। यसैलाई सुनाउँछु। कविताको शीर्षक वाह। आधा साँझको घुर्मैलो घाममा पोखरीतिर फर्किएर किनारमा बसिरहेको बेला, आधा साँझको घुर्मैलो घाममा पोखरीतिर फर्किएर किनारमा बसिरहेको बेला म भन्दा ठिक पछाडि उभिएर पोखरीको माझसम्म पुग्ने गरी जसले खोल्यो आफ्नो चुल्ठो र देखायो खाली सिउँदो, मैले वाह भनिदिउँ। फर्केर हेर्न मन लागेको आकृति पानीभित्रै सुन्दर देखिनुको
कारण खोजिन। फर्केर हेर्न मन लागेको सुन्दर आकृति पानीभित्रै सुन्दर देखिनुको कारण खोजिन। इन्द्रिणी रङको ओठभित्र सिङ्गो जुनको उज्यालो पोखिँदा जसरी लुट्यो मुस्कानले मलाई, मैले वाह वाह भनिदिए। सुनिन मलाई उसले बोलाएको, तर उसैको छायासँग गफिनुको आनन्द मैले भन्दा ज्यादा कसले भोग्यो होला र। सुनिन मलाई उसले बोलाएको, तर उसैको छायासँग गफिनुको आनन्द मैले भन्दा ज्यादा कसले पो भोग्यो होला र। उसको आँखाभित्र कुन नसा थियो, उसको आँखाभित्र कुन नसा थियो। पोखरीभरि दनदनी आगो लागेको देखेँ। फेरि मैले वाह भनिदिएँ। पानीभित्र देखिएको सुन्दर आकृतिबाट एकाएक खोलिए सबै वस्त्रहरू। पानीभित्र देखिएको सुन्दर आकृतिबाट एकाएक खोलिए सबै वस्त्रहरू। मैले फर्केर हेर्ने हिम्मत गरिन, न त मेरो अगाडि उनी नै आएकी थिइन्। मैले फर्केर हेर्ने हिम्मत गरिन, न त मेरो अगाडि नै उनी आएकी थिइन्। जस्तो देखेँ, जसरी देखेँ, जहाँ जहाँ देखेँ, जे देखेँ, मैले भनिदिएँ। यो सिलसिला वर्षौं चलिरहेको थियो। यो सिलसिला वर्षौं चलिरहेको थियो। उसका सही र गलत दुवै कुरामा अन्धो बनेर तारिफ गरिरहे, वाह भनिरहे। अचानक कहाँबाट केले हुत्याइदियो या कसले धकेल्यो मलाई? अचानक कहाँबाट केले हुत्याइदियो या कसले धकेल्यो मलाई? कि पानी भित्रको आकृतिले पोखरी भित्रै तान्यो मलाई? म खुसीले त्यही आकृति भेट्न पानी भित्र डुबे। त्यति बेला मैले अन्तिम चोटि सुने कसैले मेरा लागि वाह भनिदियो। जब मेरो शरीर पानी माथि तैरियो, जब मेरो शरीर पानी माथि तैरियो, तब वाह भन्ने सायद मेरै प्रेमिका हुनुपर्छ। धन्यवाद सर। साँच्चै वाह। धन्यवाद रोशन सर। दाइको प्रेमिकाले अहिले त्यो कविता सुने पछाडिको प्रतिक्रिया केही आएको त छैन नि? यति बेला वाह भन्दै हुनुहुन्छ होला। वाह भन्दै हुनुहुन्छ होला। धन्यवाद रोशन सर। हामी मधुबन साँझको यस बसाइमा तेस्रो चरणमा छौँ। तेस्रो चरणको पनि हामी अन्तिम अवस्थामा छौँ। हाम्रो कार्यक्रम कस्तो भइराखेको छ यहाँले प्रतिक्रिया दिँदै जानु भएको छ, दिँदै रहनु होला। म ढिला नगरिकन कविता नै सुन्ने छौँ अब पनि। प्रज्वल सर, हजुरलाई निम्ति अन्तिम चरणको धन्यवाद। मधुबन गोदुलीको साथी लगायत सम्पूर्ण हामीलाई हेरिरहनु भएका तपाईहरु सम्पूर्णमा फेरि पनि धन्यवाद भन्दै दुईजना मेरा आदरणीय कविहरूलाई चाहिँ साक्षी राखेर फेरि पनि कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक हो सामाजिक सरलाई चिठी। सामाजिक सरलाई चिठी? हजुर, सामाजिक सरलाई चिठी। सर, म तपाईको विषयमा कहिल्यै पास नभएको सामाजिक प्राणी। सर, म तपाईको विषयमा कहिल्यै पास नभएको सामाजिक प्राणी। सधैँ अन्तिम बेन्चमा बसेर
तपाईले सोध्नु भएको प्रश्नमा अनुत्तरित हुने कमजोर विद्यार्थी, मेरो सेरोफेरोको किताब पटक्कै मन नपराउने तपाईको अप्रिय छात्र, कक्षा कोठामा तपाईकै घण्टीमा सबै जात एउटै जात, सबै जात बराबर पढेपछि वीरबहादुर विश्वकर्मासँग एउटै बेन्चमा बस्दा तपाईकै हातबाट पिटाई खाएको जातले बाहुन, वाह लोग्ने स्वास्नी एक रथका दुई पाटा पढेर घर फर्कँदै गर्दा तपाई र गुरुआमाको झगडा देखेर छुट्याउन जाँदा कोदो बारीमा पुगेको छिमेकी म, लागु औषधि खानुहुन्न, यसले स्वास्थ्यमा असर पुर्याउँछ पढेर तपाईको लागि चुरोट किन्न निस्केको जिहनदार छात्र म, तपाईले नै भने मुताबिक छातीमा देश, निधारमा देशको माटो, नसामा नदी र सगरमाथालाई स्थिरमा राख्न खोज्दा पागल ठहरिएको देशभक्त म, तपाईले दुई ढुङ्गा बीचको तरुल पढाएदेखि देश बेच्न तयार भएको व्यापारी म, वीर गोर्खाली र खुकुरीको कहानी सुनेपछि लिपुलेख बचाउन खुडा लिएर निस्किएको अयोग्य योद्धा म, हिन्दू राज्य नेपाल राष्ट्रिय जनावर गाई पढेर धर्मनिरपेक्षता स्वीकार गर्न नसकिरहेको गणतन्त्रवादी म, बडा महाराज धिराजको आफूतिर फर्केको चोरिऔलो समातेर हुर्किएको सच्चा नेपाली म, कहिल्यै सकिन माझी औला उनीतिर फर्काएर प्रगतिशील बन्न, धेरै पटक शहीद गेटमा उभिएर उच्च स्थानमा बसेका महाराज शहीद हुन् कि होइनन् सम्झिन खोजिरहेको भुलक्कड विद्यार्थी म, मन्दिर मठ चैत्य मस्जिद हाम्रा अमूल्य सम्पदाहरू भत्काउन नसक्दा पछाडि परेको क्रान्तिकारी म, आज यो भन्दैछु सर, म जिन्दगीको परीक्षामा पनि फेल भएँ, उही तपाईको अप्रिय छात्र। धन्यवाद। निकै सामाजिक विषयवस्तुमा टेकेर गरिएका शब्दहरू निकै मिठा थिए प्रज्वल सर। अब हामी अर्को सुन्नेछौँ। र आजको बसाइको अन्तिम कविताको शीर्षक हो आमाको दीक्षान्तमा। आमाको दीक्षान्तमा क कराई कसौडी, ख खरबारी, ग गाईगोरु, घ घर व्यवहार, छ छोराछोरी पढेर जिन्दगीको पाठ, ज्ञान हासिल गरेकी आमाको दीक्षान्त समारोह सुरु भएको छ। क कराई कसौडी, ख खरबारी, ग गाईगोरु, घ घर व्यवहार, छ छोराछोरी पढेर जिन्दगीको पाठ, ज्ञान हासिल गरेकी आमाको दीक्षान्त समारोह सुरु भएको छ। समारोहमा आएका सबैको हातमा फूलको गुच्छा छ, सबैका आँखामा विशाल समुद्र विराजमान छ, भर्खर रोएर फुलिएको बच्चाको घुक्क घुक्क छ मानिसहरूको घाँटीमा। आमाको सम्मानमा मर्स्याङ्दी गीत गाइरहेको छ, छालहरू ठोक्किएर ढुङ्गामा सलामी दिइरहेका छन्, चराहरू पखेटा फटफटाएर बजाउँदैछन् शोक धुन। यति बेला आमा चुपचाप छिन्। आज ऋण तिर्ने सुरमा छ दाउरा, जसलाई आमाले जिन्दगी भर बोकिन् उसले आज आमालाई बोकेको छ। आमालाई आज कुनै हतार छैन, डाँडामाथि घाम आउँदा घामै छोपुला झैं हतारिने आमा आज घाम उदाउनु र अस्ताउनुमा उदासीन छ। हरेक साँझ बिहान आमाको फोक्सोबाट सास निस्केपछि आफूले सास फेर्ने आगो आज आमालाई सधैँको लागि आफ्नो बनाउने सुरमा उभिएको छ। जिन्दगी भर दुःखका घुम्तीहरू पास गर्न घुँडा धसेर पढ्ने, सन्तान मुस्काउँदा
पास भएको महसुस गर्ने, घर व्यवहारको अङ्क गणित कर्मको सूत्रले ठ्याक्कै मिलाउने आमा आज दीक्षित भएकी छिन् र म उनको दीक्षान्त समारोहमा उपस्थित भएको छु। यति बेला सोचिरहेछु जसले देशलाई देश जस्तो बनाउन आफ्नो वास्ता गरिनन्, आफ्ना ओठका लालीको प्रवाह नगरी पहाडका खोप्चामा गुराँस फुलाउन लागि परिन्, गाउँको सौन्दर्य मर्न नदिन कमेरो र रातो माटो लिपिरहिन्, संस्कृति जोगाउन आँगनमा तुलसी हुर्काइरहिन्, सरकारलाई सरकार जस्तो बनाउन आफ्ना चक्रको बलिदान गरिरहिन्, उनैको दीक्षान्त समारोह सिंहदरबारलाई थाहा होला कि नहोला। धन्यवाद, नमस्कार। पक्कै पनि धेरै रमाइलो। प्रिय मनहरू, हामी यति बेला मधुबन साँझको बसाइमा छौँ। हामी लगभग कविता वाचनको चरण पार गरेका छौँ। धेरै सुन्ने रहर हुँदाहुँदै पनि समयको पाबन्दीका कारण हामी अगाडि बढ्न सक्दैनौँ। आगामी कार्यक्रममा पक्कै सुन्ने नै छौँ। यहाँ धेरै प्रतिक्रियाहरू आएका छन् बोनसको लागि भनेर साथीहरूले अनुरोध गर्नुभएको छ, तर समय हाम्रो निर्धारित समयभन्दा पनि हामी पछाडि गइसकेका छौँ। त्यसको लागि पक्कै हामी आगामी श्रृङ्खलाहरूमा पुनः जोडिने छौँ। मैले यति बेला कार्यक्रमको सिलसिलामा मेरा आत्मीय मनहरूलाई सम्झन चाहन्छु। आजको यस बसाइलाई र हामीलाई यो माहौल बनाइदिनको लागि विशेष योगदान गर्नुहुने आदरणीय दाई बाबु त्रिपाठीज्यूलाई म सम्झन चाहन्छु। यति बेला यसै कार्यक्रम मार्फत उहाँलाई धेरै सम्झना छ। त्यसै मधुबनको पर्दा मार्फत हामीलाई यो बसाइलाई सार्थक बनाउनको लागि प्रयासरत हजुरहरू सम्पूर्ण प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै क्रममा मधुबन गोधुलीको साथी साहित्यिक समूहका मेरा प्रिय साथीहरू, मेरा परिवार भन्न रुचाउँछु। उपाध्यक्ष अचल कुमार शर्मा मेरो जोडी हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु। उहाँ पनि यति बेला यात्रामा हुनुहुन्छ। उहाँको यात्रा सफल रहोस्, सफल पनि भएको छ, पुनः म शुभकामना दिन चाहन्छु। त्यस्तै म सम्झिन चाहन्छु मन्जु अधिकारी, मधुबन गोधुलीको साथी साहित्यिक समूहको व्यवस्थापक र कोषाध्यक्ष हुनुहुन्छ। त्यस्तै दीक्षा भण्डारीज्यूलाई म सम्झिन चाहन्छु। उर्मिला नेउपानेज्यू, चुनु घिम्रे, रेणुका घिम्रेज्यू, महेन्द्र खड्का, चन्द्र थापा साइलेन्स मुन, भरत आचार्य लगायत सम्पूर्ण मधुबनलाई माया गर्नुहुने हजुरहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै हजुरहरूलाई पनि म यहाँ थोरै समय छुट्याउन चाहन्छु। असीम सर, हामी छुट्दै केही भन्न पर्ने, केही भन्न मन लागेको दुई शब्द छ भने यहाँले यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। म्युट अनम्युट गर्नु त दाइ। फेरि पनि धन्यवाद। अन्तिममा अब खास भन्नुपर्ने कुरा, मलाई खास लागेको कुरा अघि मैले व्यक्त गरिसकेँ। यहाँ धेरै प्रवासबाट, संसारभरबाट हामीलाई सुनेर भन्नुभएको छ, हेरिरहनु भएको छ। मैले अघि भने त्यो अवस्थामा कति बेला कतै सगरमाथाको टुप्पो पो देखिन्छ कि भनेर टाउको तन्काएर हेर्थ्यौँ। त्यो महसुस अहिले मलाई त्यो घरमै बसेर पनि भइरहेछ। त्यो सम्झिरहेको छु मैले त्यो फिल, होइन। त्यो प्रवासमा रहनुहुने सबैलाई एकदमै हार्दिक आभार, जसले यहाँ बसेर हामीलाई सुनेर आनन्द लिनुभयो। अवश्य पनि तपाईँहरूको प्रतिक्रिया हामीले पढ्ने छौँ र उत्तर दिनेछौँ। हामी यो गोधुली मधुबन साँझलाई पनि एकदम विशेष आभार र भाइहरूलाई यो बुलन्द कविता सुनाउनु भएको यो भाइहरूलाई पनि फेरि पनि बधाई। एकदम खुसी लागेको छ उहाँहरूसँग यो कवितामा सँगै बस्न पाउँदा। सायद पर्जोल जीको र मेरो यो पहिलो होला, सायद पहिलो होला। त्यस कारणले फेरि पनि अब निरन्तर फेरि जोडिन पाउँसँगै
र फेरि अन्तिममा यो सबैलाई यति भन्दै हो मधुबनी समाजलाई हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद असीम सर, हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि खर्चिनु भयो। पक्कै पनि हजुरप्रति मधुबन परिवार ऋणी छ। आगामी दिनमा पनि हजुरसँगै सहयात्रा गर्ने प्रतिबद्धता जाहेर गर्दछु। यो मधुबन तपाईँले भन्दै गर्दाखेरि काठमाडौँमा सुरुमा आए मधुबन साहित्य प्रतिष्ठान भन्ने एउटा, त्यहाँ चाहिँ मैले काठमाडौँ कसैलाई पनि नचिनेको, कसैलाई नदेखेको, मधुबन साहित्य प्रतिष्ठानमा यो साप्ताहिक साहित्य श्रृङ्खला हुन्थ्यो, गजल कविता सुनाइन्थ्यो। त्यो मधुबन साहित्य प्रतिष्ठानलाई आज यो मधुबनले सम्झायो। विशेष त्यो मधुबनलाई पनि आज सम्झेँ मैले। अनाम मन्दिर धन्यवाद हजुरलाई, धन्यवाद। त्यस्तै हामीसँग हुनुहुन्थ्यो रोशन परियार सर, उहाँको व्यस्तताका कारण हामीबाट छुट्नु भएको छ। उहाँलाई पनि म यसै कार्यक्रमकै मार्फत मधुबनको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो समय खर्चिनु भएको छ। म अबको समय छुट्याउन चाहन्छु। प्रज्वल सर, हजुरलाई केही भन्नु छ भने? पहिला त एकदम हृदयदेखि नै आभार गणेश सर, तपाईँले यति सहज बनाइदिनु भयो कि यो कार्यक्रम यस्तो लाग्दैछ हामी सबै सँगै बसेर नै यहीँ फिजिकल्ली नै सँगै बसेर यो कार्यक्रम गरिरहेका छौँ जस्तो एकदमै सहज बनाइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मधुबन गोदुलीको साथी का सम्पूर्ण टिमहरू र आज मसँगै बसेर कविता सुनाउनु भएका मेरा आदरणीय कविहरू असीम सागर र रोशन परियारज्यूहरूप्रति पनि एकदमै आभारी छु। र हामीलाई सुनेर देश विदेशबाट हामीलाई सुनिदिनु भएका तपाईँहरू सम्पूर्णमा हृदयदेखि नै आभार टक्राउँदै तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्छु। यति भन्न चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रा तिनैजना अतिथिहरूप्रति हामी आभार व्यक्त गर्दै, हामीलाई साथ दिनुहुने हजुरहरूप्रति नमन अर्पण गर्दै, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा रहनु भएको छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। कोरोनाको कहर छ, आफूलाई सुरक्षित राख्नुहोला भन्दै आजको यस बसाइबाट म यहाँहरूकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु पनि बिदा हुने अनुमति माग्छु। आगामी शनिबार पुनः उपस्थित हुने नै छौँ भर्चुअलको साथमा। यहाँलाई निमन्त्रणा गर्दै शुभरात्रि। जय साहित्य, जय मधुबन। नमस्कार।